हो अथवा विपनामै पनि तपाईलाई माता चढ्दाखेरि त्यो मान्छे आउनु भो भनेपछि आकृति कस्तो थियो त्यो भन्नुस् भने आकृति भनेको अनि बुझाएर भन्नु न कसो भनेपछि यस्तै आँखा मुखहरू चाहिँ सेम मान्छेको जस्तो नै हुन्छ हैन अब जस्तै कि अब शरीर पनि सेम मान्छेको जस्तो हुन्छ तर कपडा चाहिँ अलि फरक हुन्छ कस्तो हुन्छ भनेपछि रातो देवीहरूले चाहिँ रातो लगाउनु भएको हुन्छ हैन महाकालले चाहिँ अलि कालो खालको लगाउनु भएको हुन्छ रूप धारण गर्दाखेरि चाहिँ फेस अलि हुन्छ कालो हुन्छ त्यसले देवी देवता चढ्नुहुन्छ थाहा हुन्न कहिले काहीँ घरमा बुढाबुढीले माया मिठा माया तिमीको कुराक्रम गर्दा कुराक्रम भन्दा भन्दै देउता चढेर चाहिँ अब त्यस्तो चाहिँ किन होला र अब त्यस्तो हुन्छन् यसरी देवी चढ्छ हामीमा भन्ने प्रुफहरू के छ तपाईँसँग यस्तो यस्तो हे मायालुले सरेको तुनि सरेको तुनि छाया मुनि बसेर मरुनि भनेपछि अब दैविक शक्ति भनेको अब त्यो फरक नै हुन्छ अब नर्मल मान्छे जस्तो कहाँ हुन्छ र अब जस्तो कि अब मान्छेको शरीर भन् नर्मल मान्छे भइसकेपछि अब जहाँ हिँड्दा पनि अब जस्तो गर्दा पनि सुहाउने अब जस्तो गर्दा पनि आफूलाई हे यो मोटुको न्याय देश तिमी हौ मन मोटुमा आँखामा तिमी छौ तिमी बिना फाटेको मन तिमीले सिलाए फोटामा हामीले देख्छौँ आठ दसवटा हात भएको त्यस्तै हुन्छ कस्तो त्यस्तो स्वयं मान्छे जस्तो त अब त्यस्तो स्वयं मान्छे जस्तो त कहाँ हुने होइन र अब जस्तो कि अब कुनै बेलामा अब यस्तो अब छुट्टै कुनै रूपहरू चाहिँ अब देवीहरूको रूप भनेपछि अब धेरै नवदुर्गा भनेपछि नवता रूप हो त्यस्तै हुन्छ भयनी हुँदैन पात्रमा पनो माया खोजेर कात्रो जस्तै काली दुर्गाहरूको त एकदम काला टिका लगाएको जिब्रा तानेको होइन हात पुरा सात आठवटा भएको हुन्छ त्यस्तो देख्नुहुन्छ अथवा कस्तो देख्नुहुन्छ त्यो क्लियरिटी कस्तो कस्तो भनेपछि अब जस्तो कि अब जतिखेर पनि भगवान्हरूले जिब्रा तानिरहने भन्यो नानीको परेली झिमझिम भो परेली झिमझिम भो मलाई पनि इसारा दिन्दिन भो माया जा त्यसरी म माता हो म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ अलि लाज लाग्छ अलि अप्ठ्यारो लाग्छ मलाई नै दशमिन नमस्कार म भेगराज थापा यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ न्यू नेपाली टेलिभिजन तस्विन आज हामी दाङ जिल्लामा छौँ दाङ जिल्लाको बङ्गलाचिली गाउँपालिका तिन ज्यामुरे भन्ने गाउँमा हामी हुँदै दुलले गर्दा एकजना बहिनीले देख्यौँ जो तपाईँले देखिरहनु भएको छ हाम्रो फ्रेममा देखिरहनु भएको छ एकजना सानी बहिनी हुनुहुन्छ भर्खरकै बहिनी हुनुहुन्छ उहाँलाई हामी झट्ट हेर्दा माता जस्तो पनि हामी देख्यौँ साँच्चै उहाँ माता पनि हुनुहुँदो रहेछ उहाँसँग एउटा गाउने प्रतिभा पनि रहेछ तस्विन आफ्नो कलालाई प्रस्तुत गर्छु भनिसकेपछि हामी उहाँसँग केही रमाइला क्षणका कुराहरू र उहाँको माता उहाँले उहाँको आत्मामा दैवीय शक्ति चढिसकेपछि उहाँलाई के कस्तो पीडा हुन्छ कसरी माता कसरी भइन्छ जानी जानी भइन्छ अथवा अन्जानो भइन्छ यी सम्पूर्ण कुराहरू तपाईँहरूमा हामी राख्दैछौँ यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला के भन्न चाहनुहुन्छ किन आफ्नो मनको कुराले कमेन्ट गर्न नबिर्सिनु होला अनि हामी हाम्रो सहकर्मी जनआवास नेपालका सहकर्मी सुदन थापा लिएको अन्तर्गत तपाईँहरूमा चाहिँ प्रस्तुत गर्न चाहन्छु बाँकी भिडियोबाट यति बेला हामीसँग हुनुहुन्छ मिठो गीत गाउन सक्ने प्रतिभा भनिसकेपछि हामीले मिडियामा ल्याउँदैछौँ हजुरलाई स्वागत छ हजुर धन्यवाद हजुरको नाम भनिदिनुहोस् त मेरो नाम रिता पुन मगर हो रिता पुन मगर हजुर माइताको पुन हो अनि अनि यो गीत गाउनुहुन्छ भन्ने हामीले सुन्यौँ तर तपाईँको स्वर चाहिँ सुनेनौँ एकवटा स्वर सुनौँ त आवाज तपाईँको हे मायालुले सरेको तुनि सरेको तुनि छाया मुनि बसेर मरुनि
हस्ने बोले हजारौ भाइनी यो मन त्यतै छ मिठो गीत गाउनु हुँदो रहेछ तपाईले कहिले गीत निकालौ अथवा एल्बम निकालौ भन्ने लाग्यो कि लागेन अब त्यस्तो अब गीत निकालम अब एल्बम निकालम भने पनि अब अब सानोमा बे भयो अनि त्यसपछि अब पढाइ पनि भएन अनि निकाल्छु भनेर पनि के गर्नु र अब घरको स्थिति पनि त्यस्तै छ भन्नु जस्तो के हुन्छ र सबैलाई तपाईले सुने अनुसार त तपाई माता पनि हो नि हैन माता हुनलाई कसरी चाहिँ तपाई माता कसरी हुनुभयो यो कुरा भन्नुस् त अलिकति कसरी भनेपछि अब पहिला देखि नै अब बिरामी हुने अब त्यस्तै त्यस्तै थियो अनि त्यसपछि काम नै अनि त्यस्तै थियो अनि पछि फेरि आङसाङ बान्ने अनि झाँक्रीका जाने आङसाङ बान्ने त्यस्तै भयो अनि यस्तो सकभर त यस्तो नहुने भन्न खोजेको हो अब पछि के गर्ने समयले गर्दा नै अब यस्तै भयो त्यही हो अब गीत संगीत गाउँदाखेरि तपाईले कति वर्षको उमेरदेखि अथवा स्कुल लेभलदेखि हुन्छ नि अब एउटा पोइन्टबाट मान्छेले अथवा गीत गाउन सुरु गर्छ रुन पनि सुरु गर्छ माया लाउन पनि सुरु गर्छ तपाई चाहिँ गीत गाउन कहिलेदेखि सुरु गर्नुभयो गीत गाउन त पहिले भकर यस्तै 4-5 मा पढ्ने बेला हो गीत गाउने अब अलिअलि स्कुलमा चाहिँ गीत गाउँथे अन्त चाहिँ गीत गाएन स्कुलमा कार्यक्रममा भाग लिने नाच्ने गीत गाउने अलिअलि चाहिँ त्यस्तो चाहिँ गर्थेँ त्यो गीत गाउँदाखेरि जस्तै रेडियो सुनेर इन्सपायर हुन्छन् कतिहरू कति टेलिभिजन हेरेर हुन्छन् अहिले त युट्युब प्लेटफर्म धेरैको लागि सुन्नको लागि अथवा हेर्नको लागि सिक्नको लागि राम्रो माध्यम हो अब के भनेपछि अब पहिला अब हामी सानसानो आउँदाखेरि त अब त्यस्तो मोबाइलहरू खेलाउनु त्यस्तो हुन्थेन क्या अनि त्यसपछि त्यही रेडियोहरू सुनेर अब अरूले अब जस्तै आफूभन्दा ठुला मान्छे दिदीहरूले गिदाएको सुनेर अब त्यही अलिअलि गिदाउने त्यही नै हुन्थ्यो आजभोलि अब पहिला त अलि गिदाउने पछि चाहिँ अब गिदाएपछि गीतहरू आउने त्यस्तो हुन्थ्यो अनि बिचमा फेरि अब आजभोलि चाहिँ त्यस्तो गिदाउने त्यस्तो चाहिँ गर्दैन अलिअलि गिदाउने हे यो मोटुको न्याय देश तिमी हौ मन मोटुमा आँखामा तिमी छौ तिमी बिना फाटेको मन तिमीले सिलाइदिऊ न मान्छेको अधिकार बाँच्न पाउने हो सानो तिमी बिना बाँच्दिन म न्याय दिलाइदिऊ न मान्छेको अधिकार बाँच्न पाउने हो सानो तिमी बिना बाँच्दिन म न्याय दिलाइदिऊ न गीतमा मान्छेको गीत सङ्गीतमा मान्छेको शक्ति पनि हुन्छ भक्ति पनि हुन्छ सबै कुराहरू हुन्छ यो गीत सङ्गीत र जुन तपाईँ माता भन्नुभयो तपाईँलाई दैवीय शक्ति एउटा अलौकिक शक्तिले छोयो के फरक हुँदो रहेछ जस्तै तपाईँलाई त्यो दैवीय शक्तिले छुँदाखेरि तपाईँ गीत गाएर शान्त पार्न सक्नुहुन्छ कि हुन्छ यस्तो अब के हो भनेपछि अब दैविक शक्ति भनेको अब त्यो फरक नै हुन्छ अब नर्मल मान्छे जस्तो कहाँ हुन्छ र अब जस्तो कि अब मान्छेको शरीर भन् नर्मल मान्छे भइसकेपछि अब जहाँ हिँड्दा पनि अब जस्तो गर्दा पनि सुहाउने अब जस्तो गर्दा पनि आफूलाई त्यस्तो फरकहरू पर्दैन होइन अब दैविक शक्ति अब आफूमाथि केही न केही अब यस्तो छ भन्ने अनुभव भइसकेपछि चाहिँ अलिक फरक हुन्छ के कसै जुठोमा कहीँ यताउता हिँड्दा अलिक धेरै गाह्रो हुन्छ त्यही हो अब एबनर्मल मान्छे जस्तै हामी जस्तै मान्छे अथवा तपाईँले त्यो दैवीय शक्ति अलौकिक शक्ति भनौँ त्यो चढिसकेपछि तपाईँहरू पछारिने लोट्नेदेखि ल्याएर तपाईँहरूलाई चोट लागेको त्यो चोट चाहिँ भोलि देखिन्छ होला तर चाहिँ त्यो तपाईँहरूले महसुस गर्नुहुन्न त्यति बेला भनेपछि दुख्छ कि दुख्दैन यति कुरा भन्नु त्यस्तो भन्नाले अब धेरै नै अब त्यस्तो अब दुख्ने कुरा त अब खुट्टाहरू चाहिँ त्यस्तो दुख्ने यताउता अब बढी नै अब चोट लाग्ने त्यस्तो चाहिँ हुँदैन काम्ने यताउता काम्ने बेला चाहिँ अलि केही शरीरमा अलिक कम्फर्टेबल अलि अर्कै अनुभव हुन्छ महसुस हुन्छ कि अब त्यस्तो भइसकेपछि तर पछि त्यस्तो भइसकेपछि चाहिँ अलि के यस्तो भयो मलाई भनेर त्यस्तो केही पनि हुँदैन अब शरीर अब त्यस्तो चाहिँ हुन्न तपाईँ लोट्नुहुन्छ पछारिनुहुन्छ प्रत्येक पटक त्यसले असर गर्दैन तपाईँहरूलाई
त्यस्तो त खास हुँदैन के पनि हुँदैन त्यो लोट्ने अब त्यस्तो गर्ने अब ठुलै अब यस्तो म यस्तो हुँ भनेर ठुलै भिरमा फाल्नु हाम फाल्नु पनि भएन होइन अब जहाँ काँडा छ उही पछा रुम्नु पनि भएन त्यस्तो हेरेर भन्नाले पनि अब कुन ठाउँमा अब हामीलाई जस्तो हामी जहाँ पायौँ काम छौँ भनेर कामले कुरा पनि हुँदैन अब जस्तो कि हामी स्थानमा बसिसकेपछि अब केही न केही अब अन्त गएपछि हामीलाई कसैले केही गर्यो भने त्यस्तो अवस्थामा चाहिँ अब त्यस्तो हुन्छ अब त्यो बेलामा चाहिँ त्यस्तो खासै केही अब तपाईँलाई एउटा प्रश्न अलिकति तेलले असर गर्छ भने म त्यो माफी पनि माग्न चाहन्छु मान्छेहरूले के भन्छन् भने यो माता हुँदैनन् यो देउताहरू पनि हुँदैनन् बेकारमा नाटक गर्छ उनीहरूलाई रोग हो यो उनीहरू त्यत्तिकै कामले रोग लाग्छ उनीहरूलाई भनेर भन्ने समाज पनि छ हाम्रो होइन यो हुन्छन् यसरी देवी चर्छ हामीमा भन्ने प्रुफहरू के छ तपाईँसँग यस्तो यस्तो मान्छेको सबैभन्दा विश्वास हो होइन अब विश्वास गरेपछि सबै कुरा अब विश्वास संसार नै विश्वासले अडेको छ होइन अब जस्तै कि अब जो मान्छेले मनैदेखि नै देवी देउता भनेर विश्वास गर्छ हेराइ मलाईमा अब सबै कुरामा विश्वास नै गर्नुपर्छ भन्ने पनि छैन नि अब डक्टरहरूले पनि कुनै कामहरू बिगार्न सक्छ के गर्न सक्छ देवी देउता पनि त्यस्तै हो अब जस्तै कि म देवी देउता हो भनेर म अब जस्तै कि मैले जे कुरा पनि सक्छु भनेर चाहिँ भन्न भएन होइन अब कुनै कुरा नसक्न पनि सकौँला होइन केही कुरा चाहिँ सत्य पनि हुनसक्छ कुनै झुट पनि हुनसक्छ त्यस्तरी अब यस्तो होइन भनेर चाहिँ अब त्यस्तो सोचे त आफ्नो मनको अब जस्तै कि हामीले देवी देउता भगवान् भनेको नै एउटै हो भगवान्ले त सबैलाई सृष्टि गरे हजुर हामी कहीँ छोटो लाग्दा पनि भगवान्को आश्रम छौँ तर देवी देउता चाहिँ रगत माग्छन् फरक भएन यो अनि कस्तो भनेपछि अब मान्छेको सबैभन्दा अब देवी देउताले अब रगतहरू माग्छन् भन्ने कुरा अब जस्तै कि अब त्यो त भगवान्ले नै गराएको सृष्टि हो नि त अब जो पनि त्यो पनि अब भगवान्ले गराएको सृष्टि नै हो अब भगवान्ले पनि अब जस्तै कि जे कुरा पनि मागे होइन त्यो कुरा त्यो सृष्टिमा भएकै हुन्छ अनि हामीलाई पनि सृष्टि गरेको भगवान्ले नै हो भनेर अब जस्तै कि अब खुनहरू रगतहरू माग्छन् भनेपछि चाहिँ अब त्यो कसैले चाहिँ अब रगतहरू दिने अनि बाख्राहरू काट्ने चाहिँ गर्छन् अनि कसैले चाहिँ अब त्यस्तै रङहरू चाहिँ गरिदिने देवी देउता र भगवान्को फरक छ देवी देउता चाहिँ मतलब यो रगत माग्नेहरू चाहिँ राक्षस हुन् हामी चाहिँ रगत के दिन्छौँ एक हिसाबले भन्दाखेरि हाम्रो ज्यान बचोस् हामीलाई हाम्रो रगत खाने देवी देउताले राक्षसले चाहिँ बाख्राको रगत बोकाको रगत खाओस् तर भगवान्को लागि त बोकाको लागि भगवानै होला जनाको लागि कुखुराको लागि भगवानै होला सबै सिर्जना भगवान्ले गरे हो नि त तर भगवान्ले फेरि एउटाको चाहिँ ज्यान बचाउने अर्काको रगत खाने यस्तो चाहिँ अलिकति त्यस्तो अब त्यस्तो त अब त्यो गराउने मान्छेलाई थाहा होला है मैले त अब त्यसरी रगतहरू दिने मैले म यस्तो भएको यस्तो भएँ तर मैले त्यस्तो बाख्राहरू काट्ने रगत दिने खुनहरू दिने त्यस्तो चाहिँ गरेको छैन तर मैले पनि अब झारफुक गर्ने बेलामा बिरामीलाई यस्तो दिनुपर्छ अनि खुन बाख्राहरू चाहिँ दिनुपर्छ भन्ने चाहिँ अब त्यस्तो चाहिँ भनेको छैन हजुर अब तपाईँले जुन झारफुकका कुराहरू पनि गर्नुभयो के हुन्छ तपाईँसम्म आइसकेपछि होइन हेरिराख्नु भयो दर्शकले त आश हुन्छ नि त माताहरू धेरै शक्तिशाली पनि हुनुहुन्छ धेरै काम गर्न सक्ने क्षमता भएको जडीबुटीदेखि ल्याएर धेरै कुराहरूमा अब्बल हुनुहुन्छ भन्ने भन्नुभएको छ होला अथवा मान्दै आछौँ हामीले हिन्दू धर्मअनुसार तपाईँले के गर्नुहुन्छ होला भन्नुहोस् त के भन्नाले अब खासै अब त्यति ठुलो चाहिँ गराएन मैले अब बिरामीहरू चाहिँ आउने अनि ग्रहहरू चाहिँ हेर्ने त्यस्तो चाहिँ गरेँ ग्रह चाहिँ ग्रहहरू हेर्ने त्यस्तो चाहिँ आउनुहुन्छ मान्छेसँग दैवीय शक्ति हुन्छ आत्मीय शक्ति पनि हुन्छ मान्छेसँग शारीरिक शक्ति हुन्छ तर दैवीय शक्ति भनेको एकदम कममा हुन्छ तपाईँमाथि त्यो चढ्यो चढिसकेपछि तपाईँ माता पनि बन्नुभयो माता बन्नलाई के चिज चाहिँदो रहेछ माता बन्नको लागि त अब त्यस्तै अब सबैभन्दा अब दिलचोखो हुनु पऱ्यो अब सबैलाई सबैलाई भगवान्ले पनि कहाँ रोज्न सक्नुहुन्छ र होइन र अब बन्छु भनेर पनि बन्ने कुरा भएन अब जस्तै कि अब म माता हौँ भनेर हिँड्दै गर्ने अब म यस्तो यस्तो हो उस्तो हो भनेर देखाउँदै गर्नेमा माता भन्नाले अब माता हो भनेर त कसले उ गर्छ र होइन अब जस्तै कि अब यस्तो माता बन्नको लागि त अब जस्तै कि अब पहिलेदेखि नै अब मन्दिरहरूमा जाने त्यस्तो अब सपनामा अब यताउता हुन्छ नि अब त्यस्तो भन्ने त्यस्तो चाहिँ भएको थियो अनि म फेरि अब त्यस्तै होइन होला भन्ने सोच्थेँ कि अब जहिले पनि अनि हेराउन जाँदाखेरि चाहिँ अब
खै कसले के भन्ने कसले के भन्ने अनि पछि एक ठाउँ गए त्यही चौकेरा नेरे हो चौकेरा हो मेरो गुरुको घर पनि त्यही गए थिए अनि गएपछि चाहिँ तब यस्तो यस्तो हो भनेर भनेपछि चाहिँ अब म चाहिँ अब त्यस्तै पहिले देखे काम नै गर्ने चाहिँ गर्थे के अनि त्यसरी नै अब धेरै फरक हुने रहेछ अब चढ्दाखेरि चाहिँ अब जस्तो कि अब चढेपछि चाहिँ अब केही पनि अब के बोलिन्छ त्यो थाहा हुन्न भगवान्ले जे बोल्न सिकायो अब त्यही नै बोल्ने हो अब म यस्तो बोल्छु भने चढिरहेको हुन्छ त्यति बेला तपाईँले साँच्चीकै भगवान् देख्नुहुन्छ कस्तो भनेपछि अब स्वयं भगवान् देख्नको लागि त अब जस्तै प्रत्यक्ष म देख्छु भनेर चाहिँ देखिनँ होइन त्यो आफसे आफमा पुरै मनमै आफसे आफ जाग्छ कि यस्तो यस्तो गर्नुपर्छ यस्तो हो भनेर चाहिँ तर देखिन चाहिँ देखिनुहुन्छ होइन जहिले पनि देखिरहने अनि आएर यस्तो भन् उस्तो भन् भनेर सिकाउने चाहिँ गर्नु सिकाउने मान्छेको त्यो रूप आवरण अलिकति याद हुन्छ नि त्यो आउँछ कि आउँदैन त्यस्तो त्यस्तो चाहिँ हुन्छ भगवान्हरूले यस्तो भन्नुपर्छ यस्तो हुन्छ आमा हामी सामान्य मान्छे जस्तो हुनुहुन्छ जस्तै फोटामा हामीले देख्छौँ आठ दसवटा हात भएको त्यस्तो हुन्छ कस्तो त्यस्तो स्वयं मान्छे जस्तो त अब त्यस्तो स्वयं मान्छे जस्तो त कहाँ हुने होइन र अब जस्तो कि अब कुनै बेलामा अब यस्तो अब छुट्टै कुनै कुनै रूपहरू चाहिँ अब देवीहरूको रूप भनेपछि अब धेरै नवदुर्गा भनेपछि नवता रूपहरू त्यस्तै त्यस्तै हुन्छ अनि सुन्नुहोस् न मैले कहिले काहीँ सपना देख्दाखेरि ठ्याक्कै मैले मेरो पितृहरूको देख्छु जस्तै मेरो बाजेको देख्छु ठ्याक्कै बाजेले मैले जति बेला देख्थेँ जुन कपडा लगाउनु भएको थियो त्यही कपडामा देख्छु क्या मैले अनुहार पनि ठ्याक्कै त्यही देख्छु तपाईँले कस्तो खालको देख्नुहुन्छ त ल भन्नुहोस् जस्तै काली दुर्गाहरूको त एकदम काला टिका लगाएको जिब्रा तानेको होइन हात पुरा सात आठवटा भएको हुन्छ त्यस्तो देख्नुहुन्छ अथवा कस्तो देख्नुहुन्छ त्यो कस्तो कस्तो भनेपछि अब जस्तो कि अब जतिखेर पनि भगवान्हरूले जिब्रा तानिरहने भन्ने कुरा पनि हुन्न होइन अब जस्तो कि अब त्यस्तो त्यस्तो जिब्रा तानिरहने देख्ने भए त हामी पनि डराएर तर्सेर भाग्थ्यौँ होला नि अनि नर्मल त्यस्तै हो कि अब नर्मल अब शक्तिहरू हुन्छ नि अब प्रयोग शक्तिहरू प्रयोग गर्ने अब भगवान्को रूपमा भनेपछि अब छुट्टै प्रकारको हुन्छ कपडा नै अगाडि हामीले हाम्रो मसिनाको एउटा नाग देवी मन्दिर छ नि त्यहाँको मातासँग कुरा गरेका थियौँ उहाँले चाहिँ स्वर्गद्वारी प्रभु महाराज आउनुहुन्छ भनेर भन्नुभएको थियो कसरी आउनुहुन्छ तपाईँले कसरी भेट्नुहुन्छ तपाईँले भन्दाखेरि मेरो चाहिँ जति बेला मलाई शरीरमा चढिरहेको हुन्छ त्यति बेला आउँछ आउनुहुन्छ उहाँ भन्नुभयो अनि कस्तो छ उहाँको आकृति भन्दा मैले ठ्याक्कै भन्नुभएको थियो कि तपाईँले ठ्याक्कै भन्न सक्नु भएन नि त मैले अब जस्तो कि अब सपनामा देख्नुभयो अथवा विपनामै पनि तपाईँलाई माता चढ्दाखेरि त्यो मान्छे आउनुभयो भनेपछि आकृति कस्तो थियो त्यो भन्नुहोस् भने आकृति भनेको अलि बुझाएर भन्नु न कसो भनेपछि यस्तै आँखा मुखहरू चाहिँ सेम मान्छेको जस्तो नै हुन्छ होइन अब जस्तै कि अब शरीर पनि सेम मान्छेको जस्तो हुन्छ तर कपडा चाहिँ अलि फरक हुन्छ कस्तो हुन्छ भनेपछि रातो देवीहरूले चाहिँ रातो लगाउनु भएको हुन्छ होइन महाकालले चाहिँ अलि कालो खालको लगाउनु भएको हुन्छ रूप धारण गर्दाखेरि चाहिँ फेस अलि हुन्छ कालो हुन्छ होइन अनि नर्मल हुँदाखेरि चाहिँ स्वयं मान्छेको जस्तै अनि कपडाहरू चाहिँ सेतो लगाउने अनि त्यस्तो चाहिँ गर्नुहुन्छ त्यस्तो गर्नुहुन्छ हजुर अब तपाईँको त टाइटलै के राखिदिउँ भने गायिका माता नेपालकै कान्छी गायिका माता नेपालको कान्छी सबैभन्दा गायिका माता चाहिँ नभन्नु म भन्दा पनि धेरै सानाहरू माताहरू छन् अनि कति मान्छे होला नि त अनि आफ्नो आफ्नो प्रतिभा हुन्छ कसैलाई गीताउन मन लाग्ला कसैलाई नगीताउन मन नलाग्ला त्यो त हेरी हेरी हुन्छ नि मिडियामा आउनु भएको छ तर उहाँहरूले प्रवेश गरिसकेपछि शक्ति प्रवेश गरिसकेपछि यो गर्न हुने यो गर्न नहुने भनेर चाहिँ के छुट्याउनु हुन्छ त्यस्तो त्यस्तो चाहिँ हुँदैन तर गलत काम चाहिँ गर्नु भएन होइन आफ्नो मनले अब सत्य बाटो रोज्दा चाहिँ कुनै फरक पर्दैन जस्तो कि अब मैले गिजाएर मलाई नराम्रो हुन्छ भने तँलाई नराम्रो हुन्छ भने भगवान्ले कुनै पनि कुरामा गलत यो गलत बाटोमा नजा भएर भन्नुहुन्छ तर तँलाई गिजाएर यस्तो हुन्छ तँलाई नराम्रो हुन्छ भनेर चाहिँ त्यस्तो कहिले भन्नुहुन्न जहिले पनि हामीले कसैलाई जो मान्छेलाई पनि हामीले राम्रो रूपले हेऱ्यौँ भने त्यो मान्छेलाई जहिले पनि त्यो मान्छे सधैँभरि सत्य हुन्छ सत्य रूपमा हेरेपछि होइन गलत रूपमा हेरेपछि जो मान्छेलाई पनि गलत थाहा सकिन्छ तर प्रायः जस्तो मान्छेले आजभोलि के भन्छ माता भनिसकेपछि अलि नराम्रो सोच्छ नि त तर माता भनिसकेपछि त्यो त सबैको हेर्ने दृष्टि हो कि नजर हो
त्यो त कतिबेर माताले मान्छे देख्नेबित्तिकै उसको भविष्य देख्नु हुन्छ त तपाईले त्यस्तो त कसो भविष्य हेर्न सक्नुहुन्छ त्यस्तो भविष्य त अलिअलि हेरेपछि चाहिँ हो अलिअलि चाहिँ हेर्छु तर मैले त्यसरी हातहरु चाहिँ हेर्दैन तर चामलहरु चाहिँ चामलबाट हेर्ने त्यस्तो चाहिँ गर्छु चामलहरु चाहिँ मुठी पोकेपछि अनि स्थानमा बसिसकेपछि चाहिँ हेर्छु तपाई आफ्नो स्थानमा बस्नु हजुर आफ्नो स्थानमा बसिसकेपछि चाहिँ हेर्छु तर म खासै त्यसरी म माता हो म यस्तो गर्छु उस्तो गर्छु भनेर चाहिँ अलि लाज लाग्छ अरे अप्ठ्यारो लाग्छ मलाई नै त्यो तपाईलाई बीचमा तपाई आम सामान्य हामी जस्तै मान्छे हुँदा हुँदै तपाईमाथि दैवीय शक्ति चढिसकेपछि तपाईले माता भनेर यो समाजले भन्यो तपाईले म माता हुँ पनि भन्नु भयो हामीले चाहिँ तपाईलाई त्यो पद दिउँ कि माता भनेर म आजसम्म माता भनेकै छैन मलाई कस्तो लाज लाग्छ मान्छेले माता भनेपछि मलाई यस्तो माता नभन्नु भन्न मन लाग्छ अनि तपाईले हेराउनुहुन्छ भन्दा पनि अह म त हेराउन सिर्फ पूजा पाठ मात्रै गर्छु मलाई त सिर्फ अरूलाई हेराउने त्यस्तो भन्दा पनि तर आफूलाई पूजा पाठ गरेपछि सहज होस् आफूलाई राम्रो होस् यदि म निको भए भने अरू मलाई केही चाहिन्न भन्ने सोचाइतिर मात्रै जान्छु म त्यस्तो कसैले तपाईलाई यो नाटक गरिराछले यो त रोगी हो यो त रोग हो यो माता भन्ने भन्नुहुन्छ कि हुन्न तर भन्ने पनि होला न अब कानले चाहिँ अब कसैले एक दुई ताल भनेको चाहिँ सुन्नेछ तर नत्र भने त्यस्तो खासै केही भन्नुभएको छैन अब कन्ना पछाडि भन्नुभयो होला अब त्यो त हजुर त्यहाँको मनमा अब के कस्तो छ त्यो बुझ्ने कुरा पनि भएन होइन अब तपाईँले मलाई निको होस् मलाई सन्चो होस् भनेर हामीले चाहिँ त्यो पूजा आजा गर्छौँ भन्नुभयो हजुर के हुन्छ त्यस्तो चाहिँ निको होस् भन्नु कस्तो भन्नाले अब पहिलेदेखि नै अब म यस्तो एक त म बिरामी मान्छे हो किनभने अब कहिले के हुने कहिले के हुने अब यस्तो भइसकेपछि चाहिँ मलाई त्यस्तो बिरामी हुने त्यस्तो चाहिँ भएको होइन तर रोग बिरामी भन्ने फेरि यस्तै कहिले टाउको दुख्ने अनि त्यस्तो त्यस्तो चाहिँ हुन्थ्यो अनि हस्पिटल जाने अनि रोग चाहिँ पत्ता नलाग्ने त्यस्तो चाहिँ हुन्थ्यो तर यस्तो हो अब किनभने हामीले अब दैविक शक्ति चढिसकेपछि चाहिँ अब हामीले अस्ताव्यस्त नगरेपछि अब त्यस्तो हुने रहेछ किनभने यो बाटोतिर म लाग्दै लाग्दैन भनेर अब गलत बाटोतिर हिँडेपछि अब गलत नै हुन्छ मान्छेलाई केही न केही नराम्रो चाहिँ हुन्छ शरीरमा होइन त्यही भएर नै अब त्यस्तो भयो अनि उत्रे उत्रेपछि चाहिँ अब त्यही अब सबैभन्दा हेराउने भन्दा पनि आफूले पूजा पाठ गर्ने त्यही नै खुसी छु त्यस्तो लाग्दैन अब गीत सुनाऊ तपाईँको एउटा त्यो नानीको परेली झिमझिम भो परेली झिमझिम भो मलाई पनि इसारा दिन्दिन भो माया जाल बुन्छु म झिमझिम सानो नाजिमका परेली बुतुकाई हुन्छु म झिमझिम सानो नाजिमका परेली भुतुकाई हुन्छु म हे इसारामा कराउनु कराए कराउनु कराए माता भन्ने थापा र डराए माया जाल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म तपाईँलाई फर्काएको मात्रै हो मैले फेरि फेरि मैले यदि आउँछ भने फर्काउनुहोस् आउँछ भने छोडिदिनुहोस् जङ्गलको बाटो छ अहिले फेरि बुढाई खोकरी समाज ल सुरु गर्नु होइन हे मेरो माया खोलाको गीतले खोलाको गीतले तिम्रो गीता उडाइदेऊ सिटीले माया जाल बुन्छु म झिमझिम सानो नाजिमका परेली भुतुकै हुन्छु म त्यति अगतिलो म त्यति अगतिलो म पनि छु र म पनि छु र सिउँदो माता लाज कि छौ सिन्दुर माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म हे ए मैले पनि दाइ भनु हजुरलाई दाइ भनु हजुरलाई हा मेरो नजर भर्खरै फेर्छु म भर्खरै फेर्छु म
तिम्रो छोको नानीलाई हेर्छु म मायाजाल बुन्छु म झिम झिम सानो नझिम्का उपर तपाईँलाई होइन आमै हे मेरो माया धान हाल्ने ढोक्रामा धान हाल्ने ढोक्रामा गाउँदा गाउँदै के अट्क्यो भोक्रामा माया जाल बुन्छु म झिम झिम सानो नझिम्काउ परे नि भुतुकै हुन्छु म हे यो माता त कट्किनु कट्के कि कट्किनु कट्के कि छेउ कि बहिनी छे घाँटीमा अट्के कि माया जल बुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म कतिवटा बच्चा बच्ची तपाईँको मेरो छैन छैन मलाई यो उत्तर दिनु मन लाग्दैन तपाईँलाई त कति बेलै देवी देवता चढ्नुहुन्छ थाहा हुन्न कहिले काहीँ घरमा बुढाबुढीले माया मिठा माया तिमीको कुराक्रम गर्दा कुराक्रम भन्दा भन्दै देवता चढेर चाहिँ भाग्दैछ अवस्था चाहिँ अब त्यस्तो चाहिँ किन होला र अब त्यस्तो भन्नाले अब बिहे गरेपछि अब त्यस्तो कुराहरू गर्दा अब त्यस्तो नराम्रो होला भन्ने कुरा पनि भएन होइन अब जस्तै कि अब भगवान्हरूले पनि त बिहे गरेर छोराछोरी भएको छ शिव पार्वतीको बिहे भएको छ विष्णुदेवीको बिहे भएको छ सबैको बिहे भएको छ नि सबैको बिहे भएको छ अनि भगवान्हरूले नै सृष्टि गरेको विवाह भनिसकेपछि अब छोराछोरी जन्माउने अब सबै भगवान्ले नै त्यस्तो गर्नुभएको छ भने अब हामीले त्यस्तो बिहे गर्दा अब हामीले दुईजना बसेर कुरा गर्दा त्यस्तो फरक पर्छ भन्ने चाहिँ छैन माताहरूले अथवा यो दैवीय शक्ति चढेका मान्छेहरूले मासु खानुहुन्छ लसुन खानुहुन्छ के हुँदैन कतिले त हुँदैन भन्नुहुन्छ हजुर कस्तो भनेपछि अब त्यो हामीले चाहिँ अब व्रतहरू बस्दा हामीले नवदुर्गा व्रत बसेमा होइन व्रतहरू बस्दा त्यस्तो गर्दा चाहिँ अब रोक्नुपर्छ सबै कुरा चाहिँ अब कस्तो हुन्छ भनेपछि कसै कसैलाई चाहिँ रोकिदिनुहुन्छ होइन मासु कसैलाई मासु चाहिँ खान्छु होइन नखाने होइन कुखुराको चाहिँ खान्छु तर कुखुराको खान्छु अनि त्यसपछि बाख्रा खान्छु अरू खास त्यसैको खान्न त्यस्तो भएपछि सुँगुरहरू चाहिँ त्यस्तो खान्छु अनि त्यही हो अब मासु खानु नभन्नु भने पनि अब खानै पर्छ होइन सबैले खान्छन् अब जस्तै कि तैँले मासु खानुहुन्न भनेर रोकिदिएपछि चाहिँ खानै हुन्न अनि कसैलाई लसुनहरू चाहिँ रोकिदिनुहुन्छ कसैलाई मासुहरू रोकिदिनुहुन्छ कसैलाई अब फलफुलहरूमा पनि मनपर्ने चिज हुन्छ कसैलाई केरा मनपर्छ भने कसैलाई स्याउहरू चाहिँ मनपर्छ कसैलाई नखा भन्नुहुन्छ अब त्यही हिसाबले नै हुन्छ अब हामी कार्यक्रमको अन्त्य अन्त्यतर्फ छौँ एउटा गीत गाइदिनुहोस् अब सुरिलो स्वरमा सिरियस हामीलाई रुवाउने खालको एउटा गीत गाउनु भरिनी मिति हुँदैन पात्रमा पनो माया खोजेर कात्रोमा बगेपछि फर्काने खोला हुँदैन हाँसी खुसी रमाउँ बाँचुन्जेल अजम्बरी मान्छेको चोला हुँदैन बुझ्नु पर्थ्यो बुझेन मै पनि अब बाँकी रहेन केही पनि बगेपछि फर्काने खोला हुँदैन हाँसी खुसी रमाउँ बाँचुन्जे अजम्बरी मान्छेको चोला हुँदैन एकदम मिठो गीत गाउनु दर्शकबिन हामीले यति बेलासम्म कुरा गरेका थियौँ बङ्गाचुली गाउँपालिका कि वडा नम्बर 3 ज्यामिरे भन्ने स्थानमा आइपुगेका थियौँ र उहाँ चाहिँ मिठो गीत गाउन सक्ने प्रतिभा त्यसैमाथि उहाँ चाहिँ माता जुन समाजले दैवीय शक्ति अथवा अलौकिक शक्ति मान्छेको शरीरमा चढिसकेपछि मान्छे फरक हुन्छ त्यति बेला जति बेलासम्म त्यो दैवीय शक्ति दैवीय माता शक्ति चढ्छ त्यही स्थानमा आएर त्यही व्यक्तिसँग कुराकानी गरेका थियौँ अन्त्यमा छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ
Untuk semua yang dinubuat, terima kasih banyak. Dari dari tanggal 10 Januari. Namaskar.